Yes, ma'am. यस अनुष्काको साथी भावना कन्ट्याक्टमा छ तिमीसँग? छैन मैम, खै अन त आउँदैन। ऊ अनलाइन त देखिन्छ, केही प्रब्लम होला उसको घरमा वाइफाई साइफाई के प्रब्लम होला, तर उसलाई स्क्रिनसटहरू पठाइदिँदै गर्नु ल। पढ्नु त हुन्छ। नपढ्ने त होइन, ऊ पढ्छ तर केही होला। ओके, यो तिम्रो जिम्मेवारी है। So let's continue today's class. Yesterday we have studied biodiversity, what is biodiversity and what is conservation, and biodiversity conservation के हो, किन कन्जर्भ गर्नुपर्ने, अनि कुन चाहिँ संस्था चाहिँ एकदम एक्टिभली इन्भल्भ छ, त्यसको हेडक्वार्टर कहाँ छ, त्यसले कुन कुन क्याटेगोरीमा राखेको छ एनिमलहरूलाई, what are the categories of that animals such as least concern, near threatened, threatened, vulnerable, endangered, critically endangered, extinct in the wild and extinct, totally extinct. त्यो क्याटेगोरीहरू हामीले हिजो हेर्यौं है। र जति पनि एनिमल स्पिसिसहरू भल्नरेबल छ नेपालमा त्यो हिजो पनि हेर्यौं हामीले है। डेन्जरमा छ, एन्डेन्जर्ड छ, हामीले हिजो पनि हेरेको छ, अलिकति अहिले पनि हेरिहालौं है। एनिमल चाहिँ एन्डेन्जर्ड स्पिसिस अफ नेपाल that is रेड पान्डा, घरियल टाइगर, Indian rhinoceros, snow leopard, barasingha, clouded leopard, wild water buffalo or na भन्छ त्यसलाई, four-horned antelope, white bellied musk deer, मुनि बेली भुँडीमा सेतो भएको musk deer, okay, and pangolins, salak, South Indian river dolphin, striped hyena, Indian pangolin, Chinese pangolin, some macaque. Macaque. Okay, these are the animal species that are endangered. For them, the protection process is going on. Okay, यिनीहरुको आफ्नो आफ्नो एउटा भ्यालु छ, त्यसले गर्दाखेरि चाहिँ यिनीहरुलाई धेरै नै बेसी एक्सप्लोइट गरेर their number are decreasing day by day, so they are categorized as endangered or threatened species in any of the categories in the red list भन्छ है। IUCN को जुन चाहिँ छ त्यसलाई चाहिँ बुक रेड डाटा बुक भन्छ, त्यसलाई हरेक देशमा पनि हुन्छ, इन्टरनेशनल लेभलमा पनि यिनीहरुको हुन्छ। र त्यो डाटा बुकमा जुन चाहिँ लिस्ट छ एन्डेन्जर एनिमलहरुको लिस्ट छ, दैट इज नोन एज के भन्छ रे, रेड लिस्ट। ओके, रेड लिस्टमा क्याटेगोरी हुन्छ, क्याटेगोरी अनुसार राखिएको छ। र बर्ड्सहरु चाहिँ यहाँ छ है, के हो यसको स्याटिर, ट्रागोपान, हिमालयन मुनाल, स्पाइनी वार्बलर, स्वाम्प फ्रान्कोलिन, these all are endangered bird in Nepal. Okay, नेपालको जुन चाहिँ endangered birdहरु छ तिनीहरु चाहिँ यो हो भनेर भनेको छ है। लेट्स स्टडी इन डिटेल। ओके, एन्ड प्लान्ट्स पनि हामीले वाइल्ड लाइफमा एनिमलको मात्रै कुरा गर्दैछ र अलिकति प्लान्ट्समा पनि हेरिराखौं। दिस इज नट कन्सिडर्ड एज प्लान्ट्स, दो प्लान्ट त्यसलाई बनिँदैन खासमा, र पनि यहाँ आएको छ है। यो आएको छ सायद यो हुनुपर्छ माइकेलिया, यो हो कि यो माइकेलिया के यहाँ देखाएको छ, माइकेलिया चाँप जुन चाहिँ माथि पहाडतिर हुन्छ। रेयर ट्रिज, रेयर भनेको हराइसकेको, एकदमै रेयर, हराइसकेको होइन, कोही कोही ठाउँमा चाहिँ छुटपुट भेटिनेलाई चाहिँ रेयर भन्छ। जस्तो कुनै पनि केसमा तिम्रो क्लास आउँदै आएन तर कोही कोही बेला चाहिँ आयो भने द्याट इज रेयर। ओके, नेभर चाहिँ होइन, र नेभर भन्दा अलिकति सेल्डम हुन्छ, सेल्डम पछि आउने चाहिँ रेयर हो, अगाडि आउने है क्याटेगोरी छ नि वर्डहरुको पनि इङ्ग्लिशमा भोकाबुलरीमा। सो रेयर स्पिसिसहरु यस्तो छ, वर्षा गुम्बा भयो, यो हो तिमीको, यो रुट सर्पेन्टिना, रावल्फिया सर्पेन्टिनाको हो, यो फुल पनि सायद यसैको हुनुपर्छ। ओके, दिस आर द प्लान्ट्स। हिमालयन यू, लाउड सल्ला भनेको छ, पाँचौले, ओके, पाँचौले, कोर्डिसेप्स भनेको यार्सा गुम्बा। Okay, these are the serpentina, sarpaganda for the extensive use of its root for treating of the blood pressure, etc. They are endangered in Nepal. Now you can see here the picture here. Okay, first, यो के हो, अस्ति पनि हामीले पढेको थियौ। Which animal is this? Which kind of adaptation do this animal have? कुन चाहिँ adaptation छ यो pangolin को? Any one of you please tell me.
प्लिज मैले अघि भनिसकेको छु मिस्टेक गर्ने भनेको सिक्नुलाई हो मिस्टेक भयो केही हुँदैन तर एक्टिभ चाहिँ हुनु पर्यो which adaptation do this animal possess I want the answer before going to the next question कुन चाहिँ एडाप्टेसन छ यसको आर्बोरियल मैम आर्बोरियल कि फोसोरियल हो यो फोसोरियल हो नि माटै माटो लागिरहेछ त्यहाँ फोसोरियल एनिमलहरु अलिअलि रुखतिर पनि खुज्छ नि त रुख चढ्ने भुइँतिर भएको रुखहरु चढ्ने तर यो फोसोरियल एनिमल हो के फोसोरियल सालक भनेको यसको नेपाली नाम हो प्यान्गोलिन इट हैज द this is mammal खन्नुको लागि यहाँनेर हैन नङ लामो भएको and the streamlined body snout okay for digging okay let's continue this animal in this topic we are talking about either it is endangered or not but this animal is endangered in Nepal okay because it is smuggled smuggling गर्छ यसलाई किन भन्दा यो जुन चाहिँ छ बाहिरको यसको शेल जुन चाहिँ छ this is very much के भन्छ financially very much important यो सेल चाहिँ क्याल्सियम या त प्रोटिन यसको लागि चाहिँ अनि खान्छ पनि सालकहरु मान्छेले हन्ट गरेर हो त्यसले गर्दाखेरि चाहिँ सालक एन्डेन्जर्ड छ है लेट्स स्टार्ट विथ द राइनोसर जुन चाहिँ नेशनल पार्कहरु छ चितवन स्पेशली चितवनमा यसलाई प्रोटेक्ट गरेर राखेको छ यो चाहिँ के को लागि चाहिँ भन्दाखेरि वन हर्न राइनोसर दिस इज द एन्डेन्जर्ड एनिमल this is also endangered you can तिमीले हेर्छ यो क्रिटिकली एन्डेन्जर्ड छ कि पुरै एन्डेन्जर्ड छ कि भल्नरेबल मात्रै हो कि त्यो चाहिँ तिमीले आफै हेर्छ मैले तिमीलाई प्रोवाइड मात्रै गरेको छु किनभने सबै भन्दै भने याद हुँदैन आफूले खोज्दा धेरै याद हुन्छ यो जुन चाहिँ एक किसिमको आर्मर जस्तो छ नि यसको यो बाहिर आर्मर भनेको चाहिँ कस्तो भन्दा प्रोटेक्सन टाइप अफ कवच जस्तो हुन्छ इट इज भेरी मच के भन्छ एकदम ब्युटी यसको यही हो कवच जस्तो छ त्यसपछि यसको जुन चाहिँ हर्न छ यो हर्नको तस्करी गर्छ है स्मग्लिङ गर्छ र यसले चाहिँ यसबाट निकालेको जुन चाहिँ हर्नबाट निकालेको प्रोटिनेसियस अर द एनी काइन्ड अफ केमिकल इज युज्ड अर इट इज सोल्ड इन भेरी हाई प्राइस त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ एकदम कम्ती भएर गएको छ लेट्स सी द कन्डिसन हियर नो मोर देन 2000 रिमेन इन द वाइल्ड हाम्रो वाइल्ड स्पेसिस नेपालकै सन्दर्भमा दिएको छ यहाँनेर अरु हैन जंगलमा चाहिँ 2000 भन्दा कम्ती छ अरे धेरै चाहिँ छैन भन्दैछ है sadly the greater one horned rhinoceros is listed vulnerable ओके यी दिएको रहेछ vulnerable means threatened species least concern ओके जो धेरै छ त्यसपछि एन्टी आउँछ त्यो भनेको नियर थ्रेटन हराउनु सक्छ पछि भनेको त्यसपछि आउँछ थ्रेटेन्ड स्पिसिसमा तीनटा छ vulnerable endangered र critically endangered र यो आउँदो रहेछ vulnerable मा 2000 सम्म छ भनेपछि यो चाहिँ अब अझै पनि बेसी तस्करी गर्दै गयो घटाउँदै गयो भने चाहिँ यो चाहिँ endangered मा आउँछ हराउनु सक्छ राइनोसर भन्ने कुरामा आउँछ that is why it is protected much of the wild population remains scattered and fragmented although approximately 600 of this rhino can still be found in Nepal's Chitwan नेशनल पार्क चितवन नेशनल पार्क चाहिँ 600 सम्म चाहिँ छ अरे तर यो धेरै ठाउँतिर रोम गरेकोले गर्दाखेरि अरुतिर पनि छ र टोटल देशमा चाहिँ कति छ भन्दाखेरि 2000 सम्म चाहिँ छ भन्दैछ है while poaching for their horn remain as problem it is the destruction and loss of their habitat posing the biggest threat habitat पनि यिनीहरुको जुन चाहिँ जंगलहरु पडानी भएपछि urbanization ले गर्दाखेरि loss of habitat has caused this animal to shift it from its natural habitat or यो भनेको चाहिँ त्यो यहाँनेर लेखेको छ fragmentation भनेको चाहिँ जंगलहरु जुन चाहिँ habitat fragment भयो भनेको उनीहरुको टुक्रियो जहाँ बस्ने जुन चाहिँ एरिया थियो त्यो टुक्रेर कोही अब अर्बन एरिया भयो त्यहाँ बस्न सक्दैन यिनीहरु they need the place to live in okay त्यसले गर्दाखेरि बसाइ सर्छ अथवा कतै गयो सेफ प्लेसमा जान्छ as well as poaching for the horn also मान्छेको जात त हो गभर्नमेन्ट ल दिँदै पनि एकदमै यो एनिमललाई तस्करी गरेर मारेर यसको
बेच्ने कामहरू गर्नु पायो भने खुसी हुन्छ, छिटो पैसा कमाउनुमा खुसी हुन्छ। तर त्यस्तो धन सम्पत्ति चाहिँ त्यसरी कमाएको चाहिँ कहिले पनि रहँदैन भन्छ है। यो ज्ञान चाहिँ तिमीहरूले दिइराख्नु। बिस्तारै जोडेको चाहिँ रहन्छ, स्टेबल पनि हुन्छ, तर एकैचोटि जो माथि पुग्छ त्यो झरिहाल्छ भन्छ है। While poaching for their horn remains okay. Habitat चाहिँ biggest threat हो। यो किन हराउँदैछ भन्दाखेरि habitat नभएरै हो भन्ने कुरा यहाँ छ। Greater one-horned rhinoceros tend to live in areas with very fertile soil, making conflict between the animal and human inevitable. Okay, fertile soil मा बस्ने हुनाले उसले आफै पनि अब उसको डङहरूले गर्दा fertile हुन्छ र यो animal चाहिँ this animal lives preferably in fertile soil. Fertile soil त मान्छेलाई पनि चाहियो, त्यही कारणले चाहिँ conflict हुन्छ यो animal र human one. That is why animal clear the fertile land for cultivation, and this animal is withdrawn from there or fleed. भगाइन्छ भनौँ न त्यसलाई त्यहाँबाट। Managing this conflict through our awareness program and habitat management is the key to the animal survival. र यसलाई पनि बस्नु दिनुपर्छ भन्ने कुरा चाहिँ public awareness हुनु पर्यो। Government is doing that and preserving that also. Okay. Now एकदमै 5 वटा यहाँ मैले के दिएको छ, अब के दिएको भन्दाखेरि चाहिँ यो चाहिँ 5 वटा एकदमै threatened species, endangered species नेपालको जुन चाहिँ छ त्यसको बारेमा हामी पढ्दैछ र अहिलेको स्ट्याटस है यो चेन्ज हुँदै गर्छ। You must be updated with the news. त्यही न्यूज अनुसार तिमीहरू अपडेट भइरहनु पर्छ। Census taken in 2018 भर्खरकै सेन्सस 2018 भनेको अहिले 21 हुँदैछ। Only 235 remain in the country. 235 वटा बाघ मात्रै छ अरे। Okay. Having said that, the number represents 19% increase in the tiger population since 2013. र यो चाहिँ बढेको पपुलेसन हो। 2013 मा चाहिँ त्यति पनि थिएन। ओके, त्यसपछि चाहिँ थ्रेटेन्ड स्पिसिस भनेर यसलाई प्रोटेक्ट गरिसकेपछि अहिले चाहिँ 19% increase भएको छ अरे। Most live in Chitwan National Park. Although there are smaller population in Bardia National Park, Suklapanta Wildlife Reserve and Bake National Park. यो Suklapanta Wildlife Reserve लाई पनि नेशनल पार्कमै ल्याएको छ। एउटा मात्रै वाइल्डलाइफ रिजर्भ छ, द्याट इज धोरपटन। यहाँ सरी अर्को एउटा छ के हो वाइल्डलाइफ बिर्से मैले, अहिले बिर्सिहालेँ। वाइल्डलाइफ रिजर्भ एउटै मात्रै हुनुपर्छ, यो तीनटा हो। यु फाइन्ड दिस अल्सो, कन्फ्युजन हुन्छ। दिस हैज बीन achieved by managing their habitat and educating villager on how to coexist with the tiger. Okay, र यसलाई बचाएर राखेको छ है। यसलाई त एकदम अब बाघ त देख्ने बित्तिकै मारिहाल्नु जस्तो हुन्छ नि त, डरै भाग्नु नसक्दा त अरू उपाय छैन। र त्यो कन्फ्लिक्ट जुन चाहिँ छ ह्युमन र एनिमलको ले गर्दा कि त फरेस्टमा लगेर एकदमै फरेस्टमा राम्रो फरेस्टै मात्रै भएको एरियामा रेसिडेन्टल एरियादेखि टाढा राख्नु पर्यो कि चाहिँ प्रोटेक्ट गरेरै राख्नु पर्यो यसलाई है। सक्सेसफुली सेभिङ द टाइगर हाउएभर इज inextricably tied to the fate of its favorite prey swamp deer. र यो swamp deer लाई पनि जोगाएर राख्नु पर्यो यसको प्रे को लागि। It is also regarded as vulnerable species because of habitat destruction. जुन चाहिँ swamp deer पनि हराइरहेको छ। swamp deer हराउनु भनेको यसको खानेकुरा हराउनु हो, यसको खानेकुरा हराउनु भनेको यही हराउनु। ओके, अनि किन चाहिँ बाघ चाहिँ बचाएर राख्नु पर्ने भन्दाखेरि यसको जुन चाहिँ फिरियस डर लाग्दो एउटा एक किसिमको रक छ नि, राजा जस्तो एनिमल। ओके, यसको जुन चाहिँ महत्त्व छ त्यो अर्कै महत्त्व छ। बाघ भनेको त्यो कस्तो खालको त्यो इज्जत। नाउ नेक्स्ट वान इज एलिफेन्ट, एसियन एलिफेन्ट। यो कति छ र नम्बर 1 मा आयो राइनोसर, त्यसपछि द्याट इज रोयल बेंगल टाइगर भन्छ यसलाई ल। रोयल बेंगल टाइगर, टाइगरको पनि स्पिसिसहरु छ, साइबेरियन टाइगर, रोयल बेंगल टाइगर पनि के छ त्यसमा हाम्रो आउँछ यो रोयल बेंगल टाइगर। ओके, नाउ दिस इज एशियन एलिफेन्ट। यो पनि एन्डेन्जर्ड भएको छ। किन? It is believed that there are between 100 to 170 wild elephants in Nepal. Okay, wild animals को बारेमा हामी पढ्दैछ, जुन चाहिँ ल्याएर टेम गरेर राखेको छ त्यो हैन। Spread across 4 areas in the Tarai. The Nepalese government has established 5 protected reserves and an elephant breeding facility at Khorsar, but their situation remains critical.
क्रिटिकलै छ यिनीहरूको ब्रिडिङ सेन्टरहरू, किनभने ढिलो भ्याउँछ यो एलिफेन्ट चाहिँ, एकदमै ढिलो भ्याउँछ, ढिलो नर्चर हुन्छ, टाइम लाग्छ। त्यसले गर्दाखेरि चाहिँ गभर्मेन्टले ब्रिडिङ सेन्टर खोले पनि यसको प्रोग्रेसन चाहिँ कम्ती नै छ भन्दैछ। कन्फ्लिक्ट बिट्विन एलिफेन्ट एन्ड ह्युमन, हाम्रो छ नि शान्तिनगरतिर पनि होइन, हात्ती घरिघरि निस्केर आएर मान्छे मार्ने, घर लडाउने, धान खाइदिने कन्फ्लिक्ट जुन चाहिँ छ त्यसले नै गर्दाखेरि चाहिँ पपुलेसन घटेर गएको छ भन्ने कुरा गर्दैछ है। कम्युनिटी फरेस्टहरू यहाँ छ हाम्रो जुन चाहिँ, त्यहाँ पनि एलिफेन्ट छ, तर के छ भन्दाखेरि त्यही हो कन्फ्लिक्ट। अब जङ्गल मास्यो, जङ्गल मासेपछि के खाने, खानेकुरा छैन यिनीहरूको, हेबिटेबल एरियामा आउँछ। that causes conflict between human and elephant as the region यिनीहरूलाई करेन्ट लाएर मार्ने के गर्ने कामहरू गर्छ। दिस इज नट लिगल, इलिगल हो, ओके। र त्यसले गर्दाखेरि नै यो पनि एकदमै एन्डेन्जर्ड एनिमलमा छ भन्दैछ। फिल्ड्स एन्ड ह्युमन सेटलमेन्ट हेभ लिभन टेकन ओभर मच अफ द एरियाज देयर ओन, जहाँ जहाँ तिनीहरू घुम्थ्यो पहिला, अहिले चाहिँ खेतीबारीको जग्गा जुन चाहिँ छ रेसिडेन्टल एरियाहरू छ, उनीहरू घुमेर चारपट्टि घुमेर खाने गर्थ्यो भने त्यो एरिया अहिले छैन। एन्ड फर फार्मर्स द damage wrought by the elephants is the most destructive of wild animals, सबैभन्दा धेरै नोक्सान गर्ने वाइल्ड एनिमल नै एलिफेन्टै हो। फार्मरहरूलाई पनि सबै खाइदिन्छ, सबै लगिदिन्छ, ध्वस्तै पारिदिन्छ नि त। द्याट इज वाइ दिस रिजन has given rise to the extinction of this animal. अब extinction भन्दा पनि endangered छ यिनीहरूलाई। While the protected reserves have gone some way to helping, elephants are migratory animal. तर protected areas मा एक ठाउँ मात्रै थुनेर राख्नु सक्दैन हात्तीलाई, किनभने माइग्रेटरी लामो डिस्टेन्ससम्म हिँड्ने हुन्छ यिनीहरू। So reducing conflict between human and elephants remains key. Okay, र जुन चाहिँ मान्छे र यिनीहरू बिचमा कन्फ्लिक्ट छ त्यही घटाउनु सबैभन्दा चाहिँ यिनीहरूलाई जङ्गल धेरै नै व्यवस्थापन गरिदिनु चाहिँ मेन रिजन हो, मेन की फर प्रोटेक्सन अफ दिस एनिमल भन्दैछ है। ओके, दिस इज घरियाल। हेभिली हन्टेड ह्याम्पर्ड, नाम चाहिँ दिएको छुइनँ जस्तो मैले है। हेभिली हन्टेड ह्याम्पर्ड बाई, यो कुन के घरियाल भनेको छ यसको नाम, लङ स्टाउटेड घरियाल के भन्छ है। ह्याम्पर्ड बाई रिभर पल्युसन एन्ड देयर एग्स कलेक्टेड फर मेडिकल पर्पज, यसले गर्दा यसको अन्डा पनि मान्छेलाई चाहिने भयो मेडिकल पर्पसले गर्दा, किनभने क्याल्सियम हुन्छ त यसको अन्डामा, धेरै क्याल्सियम हुन्छ। क्याल्सियम कति मेडिसिन दिन्छ, क्याल्सियम मान्छेले कति खान्छ। सो त्यति मात्रै होइन, अरू पनि काम छ। र अन्डा यसको कलेक्सन धेरै गरेकोले गर्दा एज वेल एज रिभर पल्युसनले गर्दा पनि यिनीहरूको पल्युसन घटेको भन्दैछ। नाउ थ्याङ्क्स टु अ गभर्मेन्ट ब्रिडिङ प्रोग्राम इन चितवन नेसनल पार्क, नाम चाहिँ चितवन नेसनल पार्कै आउँछ, टपमै छ। द्याट नम्बर्स हेभ इन्क्रिज टु अ few hundred। चितवन नेसनल पार्क प्राय जस्तो वर्ल्ड हेरिटेज साइटमै राखेको छ, त्यो पनि चितवनको त एकदमै नाम ठुलो नाम छ है। घरियाल्स आर एट देयर मोस्ट vulnerable भन्दैछ है, एट द बिगिनिङ अफ देयर लाइफ्स एज एन एग अर अ ह्याचिङ। सबैभन्दा यिनीहरूलाई साह्रो पर्ने बेला भनेकै अन्डा पारेर त्यहाँबाट बच्चा निकाल्नु नै सबैभन्दा कठिन, किनभने लगिदिइहाल्छ, कलेक्सन गरिदिइहाल्छ। रिभर पल्युसनले गर्दाखेरि माइग्रेट किन गर्छ यिनीहरू भन्दाखेरि जहाँ पल्युसन छैन त्यहाँ अन्डा पार्नु, अन्डा जोगाउनु माइग्रेट गर्छ। आज सोनिका छैन नि है। ओके, एज द पार्ट अफ द प्रोग्राम न्युली, मैले किन पुरै भनेको भन्दाखेरि चाहिँ तिमीको दिमागमा यस्तो छाप बसोस् कि नहरोस्, किनभने सोद्धाखेरि खै कुन कुन हो वाइल्ड, कुन चाहिँ भल्नरेबल हो, कुन चाहिँ के हो भन्ने जस्तो लागिरहन्छ सधैँ। त्यसले गर्दाखेरि छाप चाहिँ एकदमै राम्रोसँगले बसोस्। दिस इज रिसेन्ट डाटा, अहिलेको डाटा हो यो, त्यसले गर्दाखेरि यु हेभ टु नो। ओके, newly laid eggs are collected from the nest sites and brought to the breeding center at Kasar, breeding center राखेको छ अरे यसलाई कसर भन्ने ठाउँमा पनि, where the young one are raised and then released back into the wild। wild त वाइल्डमै राख्नु पर्यो, तर यिनीहरूको एगहरू कलेक्ट गरेर चाहिँ बच्चा निकालुन्जेलसम्म चाहिँ ब्रिडिङ सेन्टरमा राखेर यिनीहरूको पपुलेसन बनाउनुमा सहायता गरेको छ सरकारले। सिन्स द प्रोग्राम बिगेन as many as 1,240 घरियाल्स have been released into the wild। 1240 वटा घरियाल चाहिँ
जन्माएर जंगलमा छोडिदिसकेको छ भन्ने छ. That is the positive news. However, increased water pollution and human activity in the rivers has seen numbers decline again to the population of only 124 घरियाल्स. यत्रो छोड्दा पनि फेरि अहिले population घटेर 124 मात्रै भएको छ अरे, because pollution र human activity धेरै खोलामा. त्यसले गर्दाखेरि चाहिँ it is decreasing always. It is believed that 70% of the release घरियाल cross into India. तर केले पनि population घटेको भन्दाखेरि चाहिँ इन्डिया, किनभने खोलाबाट उता इन्डिया पनि जान्छ है, with the river flow, but the numbers are alarming. never जतै गए पनि जे भए पनि संसारमा भए त ठिकै छ, इन्डिया गए पनि नेपाल गए पनि केही छैन, तर यिनीहरू चाहिँ घटेकै छ. किनभने यिनीहरूको जुन चाहिँ स्केलहरू छ, पल्युसनले चाहिँ के असर गर्छ भन्दाखेरि स्केल्स एकदम हार्डन स्केल्स छ, क्याल्सियमहरूले बनेको हुन्छ, एलिमेन्टहरूले बनेको हुन्छ. जब पल्युसन रियाक्ट गर्छ यिनीहरूको त्यो बाहिरको कभरहरूलाई असर गर्छ. बाहिरको कभरलाई असर गर्यो भने त अरू खानेकुरा पनि हुँदैन यिनीहरूको, त्यसै घटिहाल्छ नि. दिस इज लङ स्टाउटेड अथवा लङ के घरियाल भन्छ है. आई सप्लाई द नेम or you will search. Now this is pangolin. Okay, salak को बच्चा देखाएको छ यहाँ, अघि पनि देखाएँ मैले. Arboreal, sorry, fossorial animal. Okay, mammal. Pangolin are the only mammal in the world completely covered in scales and sadly the most trafficked. Traffic भनेको चाहिँ trafficking भनेको तस्करी. तस्करी चाहिँ इलिगल भनेको धेरै पैसा कमाउनको लागि चाहिँ सामानहरू ओसार प्रसार गर्नुलाई ट्राफिकिङ भन्छ. Okay, human trafficking is also there. Women trafficking is also there. Children trafficking is also there. So this animal trafficking मा चाहिँ एकदमै असर भएको छ यो पेन्गोलिनलाई चाहिँ घटेको छ. कति माया लाग्दो छ. सालक भन्छ भित्र बस्ने हुन्छ. सालक इन नेपाल देयर केराटिन स्केल्स. किन चाहिँ भन्दा चाहिँ यसको केराटिन जुन चाहिँ प्रोटिनेसिस स्केल छ, एउटै मात्रै म्यामल हो जसको चाहिँ स्केल छ. स्केल त रेप्टाइलको हुन्छ नि, तर म्यामल यस्तो खालको म्यामल हो जसको चाहिँ स्केल छ, र त्यो स्केल चाहिँ त्यस्तो खालको म्यामल बचाएर राख्नुपर्ने हो है. तर यो स्केलको लागि चाहिँ जहाँ चाहिँ प्रोटिन छ, केराटिन भनेको हाम्रो कपालमा नङमा जुन चाहिँ प्रोटिन हुन्छ त्यही प्रोटिन हो. त्यो प्रोटिन बनाउनुको लागि, निकाल्नुको लागि, एक्सट्र्याक्ट गर्नुको लागि चाहिँ यसको एकदम तस्करी हुन्छ है. Highly priced in Chinese medicine, okay, making them a poaching target. Poaching भनेको चाहिँ hunting भनेको एकदम मारिहाल्नु, poaching भनेको चाहिँ कलेक्ट गरेर ओसार पसार पनि गर्नु है. And poaching is very thing driving them quickly towards extinction. र जति पनि हुन्छ बटुल्दै अर्कोतिर पठाउँदै मार्दै, यस सुनिदाले गर्यो भने त यसको घटिहाल्छ नि. द्याट इज नेचुरल. ओके, इट इज होम टु 2 स्पिसिस अफ, नेपाल इज होम टु 2 स्पिसिस अफ पेन्गोलिन. दुईटा स्पिसिस छ अरे पेन्गोलिनको. द चाइनिज पेन्गोलिन विच इज अन द आइयुसिएन's क्रिटिकली एन्डेन्जर्ड लिस्ट. र यो चाइनिज पेन्गोलिन भन्ने चाहिँ एकदम क्रिटिकली एन्डेन्जर्ड भनेको त त्यो त एन्डेन्जर्ड भइहाल्ने हो, एक्सटिङ्क्ट भइहाल्ने. एन्डेन्जर्ड होइन, एक्सटिङ्क्टको छेउको जुन चाहिँ रातो छ त्यो क्रिटिकली एन्डेन्जर्ड हो है. अघि भल्नरेबलहरू हेऱ्यो हामीले, भल्नरेबल, एन्डेन्जर्ड र क्रिटिकली एन्डेन्जर्डमा चाहिँ यो आउँछ. एकदमै एन्डेन्जर्ड चाइनिज पेन्गोलिन चाहिँ, विच इज रिगार्डेड एज एन्ड द इन्डियन पेन्गोलिन चाहिँ एन्डेन्जर्ड छ, क्रिटिकली छैन. इन्डियन अलिक बेसी छ, चाइनिज चाहिँ एकदमै कम्ती छ भन्दैछ है. बोथ स्पिसिस आर प्रोटेक्टेड इन नेपाल with huge fines and jail time for those caught killing, poaching, transporting, selling or buying them. तर एकदमै फाइन, धेरै फाइनहरू, जेल पनि हुन्छ जसले चाहिँ पक्रेको, मारेको, ओसार पसार गरेको भेट्छ भने. ओके, nevertheless Nepal remains a pangolin smuggling hotspot. हटस्पट भनेको चाहिँ एकदमै प्रिफरेबल एरिया. तर पनि यत्रो हुँदा हुँदै पनि कसरी हो, के गरेर हो, इलिगल कामहरू त भइ नै राखेको हुन्छ. र नेपाल चाहिँ एकदमै हटस्पट छ अरे यसको लागि, पेन्गोलिन तस्करीको लागि. की रुट टु चाइनिज मार्केट. मार्केटको जुन चाहिँ
चाइनिजमा बजारमा बिक्ने जुन चाहिँ चाइनिज मेडिसिनमा युज हुन्छ भन्दैछ नि यसको केराटिन स्किल्स र त्यो बजारको लागि चाहिँ नेपालबाट जाने पासहरु छ घाटीहरु छ बाटो छ त्यसले गर्दाखेरि चाहिँ एकदमै बेसी स्मगलिङ हुन्छ fetch up to $3,000 per kilogram okay 1 किलोमा त्यत्रो दाम पाउँछ stopping this trade both in transit and at source is essential to saving this unusual animal okay transit र source भनेको जहाँ जहाँ चाहिँ यसको बाटो छ अब कसो कसो गरेर झुकाइहाल्छ त्यसले गर्दा तस्करी एकदमै धेर छ अरे this red panda is also endangered okay small cat like animal यो यसको पनि थियो त एक्सप्लेनेसन कहाँ भयो रेड पान्डा ओके है चरा जस्तो सरी बिरालु जस्तो एनिमल हो बट दैट लिव्स इन वाइल्ड इन ट्रीज धेर जति माथि पहाड हिमालतिर अथवा पनि एकदम चिसो ठाउँतिर बस्छ है यो चाहिँ धुप्पीहरु भएकोतिर धेर बस्छ रोडोडेन्ड्रन भएकोतिर नाउ लेट्स सी temperate Himalayan forest of western Nepal to high mountain slopes of southern western China. The red panda is scientific name Alurus fulgens. Like the giant panda is mostly herbivorous mammal. यसले चाहिँ बाँस खान्छ है र बाँसहरु जति पनि बाँस त छैन नि त बाँसको पनि एकदमै फडानी गर्ने बाँसले एकदमै धेरै ठाउँ ओगर्छ बाँस मालिङ्गो निबा परेङ जति पनि हुन्छ माथि पहाडतिर त्यसले ठाउँ ओगर्छ त्यसलाई क्लियर गरेर आइरहन्छ त्यसले गर्दाखेरि कस्तो भने अप्ठ्यारो बनाउँछ खेतीहरु गर्न जमिनलाई अप्ठ्यारो बनाउँछ र आफ्नो एउटा लिमिटेड जमिन हुन्छ त्यसलाई क्लियर गर्दै जाँदाखेरि बाँसघारीहरु नाश हुँदै जान्छ र बाँसघारी हराउनु भनेको ब्याम्बू जुन चाहिँ खान्छ यसले एक्सक्युज मी रेड पान्डा चाहिँ छैन अब domestic it is slightly larger than a domestic house cat they have even feline like whisker growing at okay यो परेन 6 केजी सम्मको हुन्छ भन्दैछ है skillful climber when not foraging on the ground spend most of their times in trees curled up with their long bushy tails wrap around their heads र धेर जति रुखमै बसिरहन्छ यस्तो पुच्छरले टाउको छोपेर बसिरहन्छ तातो भएर A thick reddish brown fur offers additional protection from the cold, often harsh mountain weather. Okay, rato brown एकदम fur animal. Okay, यो पनि पायो भने मान्छेले स्मगल गरिहाल्छ fur राम्रो हुन्छ fur को लागि. The word panda comes from Nepalese पुण्य word. पुण्यबाट आएको रे पाण्डा चाहिँ पुडे कुदो पनि भन्छ यसको नाम नेपालीमा खै कुन चाहिँ नेपाली हो पनि यहाँ पुण्य भन्दैछ र अर्को एउटा वर्ड पाण्डालाई पुडे कुदो पनि भन्छ which means bamboo eater okay punya bhaneko chai bamboo khane bhaneko re while the giant panda is sometimes called the black or white cat foot the red panda is known as the red panda chai ho khasma as the red bear or lesser panda while it may be lesser in size than the giant panda both species are threatened by less habitat and deforestation deforestation kai karanle गर्दाखेरि चाहिँ यिनीहरु थ्रेट मा छ थ्रेटेन्ड स्पीसीज मा आउँछ भन्नु मतलब vulnerable may be there threat endangered may be there critically endangered may be there okay human population China र नेपालमा has increased भएकोले गर्दाखेरि के रे seen the red pandas bamboo forest okay अघि भनिसके मैले फ्र्यागमेन्टेसन भनेको त्यही हो है फ्र्यागमेन्टेसन भनेको जंगललाई फ्र्यागमेन्ट गर्नु एकपटि दुईपटि जस्तो सडकहरु बीचमा जंगलको बीचमा बनायो नि त्यो एरिया फ्र्यागमेन्ट भयो नि दैट इज नोन एज फ्र्यागमेन्टेसन अफ हैबिtat okay while some panda okay highly endangered okay it is highly internationally and in Nepal protection भए पनि यो चाहिँ एकदमै के छ highly endangered छ भन्दैछ नेपालको लाङटाङ नेशनल पार्क अन्नपूर्ण कन्जर्भेसन एरिया र अस्ति मैले भनेको छु कन्जर्भेसन नेशनल पार्क भनेको के हो कन्जर्भेसन एरिया भनेको के हो वाइल्ड लाइफ रिजर्भ भनेको के हो यो चाहिँ आफूले हेरिहाल्ने अहिले नोट गरेर बुकमा छ त्यसको के हो काम के छ नेशनल पार्कले के गर्छ कन्जर्भेसन एरियाले के गर्छ कतिवटा छ त भइहाल्यो र के गर्छ भने तिमीले हेर्छ ओके मनासलु कन्जर्भेसन एरिया मकालु बरुन नेशनल पार्क एन्ड कञ्चनजंगा conservation area over 75% of potential red panda habitat
फल्स आउटसाइड प्रोटेक्टेड एरियाज र यो एरियाज प्रोटेक्टेड एरियाज भन्दा बाहिर चाहिँ यिनीहरूको हेबिटेट छ अरे भन्नुको मतलब प्रोटेक्सन छैन भने हन्टिङहरू हुन्छ त्यसले गर्दाखेरि चाहिँ बाहिर छ हेबिटेट त्यसले गर्दा वाइल्ड लाइफ एन्डेन्जर्ड छ भनेको नि प्रोटेक्सन भए पनि प्रोटेक्टिङ द रेड पान्डा एन्ड इट्स फ्राजाइल इन्भाइरोमेन्ट भनेको के भनेको भने चाहिँ उनीहरू जहाँसुकै बस्नु सक्दैन यिनीहरूलाई चिसो ठाउँ रुख चाहियो त्यसपछि खाने बाँस चाहियो एकदम जे खान्छ त्यही चाहियो खरायो जस्तो नि खरायोले दुबो खान्छ एकदमै क्रिटिकली पाल्नु पर्यो नि खरायोलाई घरमा पाल्दाखेरि that kind of environment is vital to preserving the region's natural heritage and global biodiversity. Okay. र के गर्दैछ पाण्डा प्रोटेक्सनको लागि भन्दा conservation work by WWF and its partner is currently underway in the sacred Himalayan landscape. भनेको sacred भनेको चाहिँ के हो भने भन्छ भने पवित्र अथवा होली हामीले हिमालहरूलाई पर्वतहरूलाई होली भनेर मान्छ नि रिभरहरूलाई त्यो पनि एउटा प्रोटेक्सनको लागि हो जस्तो चारालीको जंगल छ त्यहाँनेर अहिले पाउपाथीभारा भन्छ पाथीभारा मन्दिर भनेपछि त मान्छे डराउँछ नि त त्यहाँनेर गएर केही नराम्रो नचाहिने काम गर्दैन त्यसले गर्दा प्रोटेक्सन पनि हुन्छ उता एउटा गभर्नमेन्टको त्यो पोलिसी पनि हो प्लस टु अक्वायर द फाइनान्शियल क्यापिटल टुरिज्म भनेको त्यही हो प्रोटेक्सन एज वेल एज क्यापिटल रेजिङ पनि हो फन्ड रेजिङ पनि हो र जुन चाहिँ यो हाम्रो हिमालय सेक्रेड हिमालयहरू छ विच एन्कम्पासेस मोर देन 2/3 अफ नेपाल रिमेनिङ रेड पान्डा हेबिटेट फर WWF एन्ड गभर्नमेन्ट अफ नेपाल द रेड पान्डा कन्जर्भेसन इज अ प्रायोरिटी र प्रायोरिटीमै लिएको छ अरे यिनीहरूले सरकारले हाम्रो सरकारले लिएको छ कन्जर्भ गर्नुको लागि गरिराखेको छ भन्दैछ है अझै परेछ त टाइम त कम्ती छ यो के हो व्हाट इज दिस के रहेछ यो डाँफे डाँफे त हाम्रो के हो यो देशको चरा होइन नेसनल बर्ड दिस इज अल्सो एन्डेन्जर्ड के को लागि भन्दा चाहिँ यसको एट्र्याक्टिभ फेदरको लागि अरे किन भन्दाखेरि चाहिँ रिलिजियस पर्पोजमा चाहिन्छ अरे मान्छेलाई यसको एट्र्याक्टिभ फेदर जुन चाहिँ नेचरले प्रोभाइड गरेको छ यसको लिभिङको लागि त्यो यसलाई त्यसलाई निकालेर के भन्नु एक्सप्लोइट गरेर चाहिँ आफ्नो रिलिजियसको नाममा यसको सन्तान सक्नु भनेको कहाँसम्मको राम्रो कुरा होला रिलिजनको नाममा द्याट काइन्ड अफ रिलिजन चाहिँ हामीले अलिकति छोड्दै सुपरस्टिसनहरू चाहिँ छोड्दै जानुपर्छ उहिलेदेखि छोड्दै आएको भए यसको गर्दैन थियो दिस इज भेरी मच इम्पोर्टेन्ट ओके आज भ्याउँदैन जस्तो छ अगाडि पनि छ होला रेड डाटा बुकहरू छ नि त्यो गर्दा मन्डे एक दिन लाग्ला यो सक्नु त्यसपछि हाम्रो सुरु हुन्छ तिमीहरूको सुरु हुन्छ मेरो सकिएर है ओके तिमीहरूले सबैले बुझ्यौ के गर्नुपर्ने हो इन्भाइरोमेन्टको बुझ्यौ इन्भाइरोमेन्टको नोटको बारेमा बुझ्यौ होइन एभ्रीबडी कृपालाई मैले टोटल भनेको छु एकदम उसले सोध्यो त्यसले गर्दाखेरि पुरै भनेको छु केही आइडिया छैन भने त्यहाँबाट भन्छ अनि प्र्याक्टिकल नोट कपी मैले भनिरहेको छु घरिघरि प्र्याक्टिकल एकदमै अट्र्याक्टिभ फर्ममा राख्छ कम्प्लिट गर्छ सर्कुलेट गर्छ जति पनि अस्तिदेखि गरेको छ यहाँदेखि उता लोफोफोरसदेखि उता डाँफेदेखि उता हामी सन्डे गर्छौँ है एउटा क्लास छ